यता धर्म संस्कृति र नागरिक बचाउँ भनेर मैले फाल्गुन 11 गतेदेखि यो अभियान सुरु गरेको। मैले यो अभियान सुरु गर्नुभन्दा पहिला विगत एक वर्ष अगाडि लघुवित्त र सहकारी मुताबिक एउटै रूपमा तिनजना चेलीहरूले एउटै हाँगोमा झुन्डेर आत्महत्या गरेपछि यो पीडा त्यसैभरि फैलिन्छ। अब सबैको मर्ने दिन आए, व्यापारीहरूले पनि मर्ने दिन आए। गाउँमा लघुवित्त कसरी पस्यो भने गरिबलाई धनी बनाउने भनेर पस्यो लघुवित्त गाउँमा। आज लघुवित्तले गाउँका मान्छे सबैलाई सुकुम्बासी बनायो। अनि अर्को लघुवित्त पछाडि अर्को सहकारी उद्यमी बनाउने भनेर महिलालाई उद्यमी बनाउने भनेर महिलाहरूलाई टेम्पो कुरा किनेर जिम्मा लगायो। आज ती महिलाहरू राति 12 बजीसम्म टेम्पो कुदाउँदा पनि किस्ता तिर्न सक्दैनन्, किस्ता तिर्न सक्दैनन्। आज त्यो स्थिति बनाएको छ र व्यापारीहरूलाई पनि यस्तो स्थिति सिर्जना गरिदिएको छ जुन कि 7%मा लिएको आज 18%, 22% ब्याज लिने बनाएर एक करोड रुपियाँ पैसा लिनलाई 10 करोडको प्रपर्टी राखेको छ र व्यापारीहरूको आज मर्ने हालत भएको छ। तर पनि यो उद्योग बाँडिरहेछौँ भनेको चाहिँ माथि गोल्छा ढकाल दुग्गरहरूको गोठालाहरू बसेका छन्, यी राजनीतिक दल गोठाला हुन्। यी 55 जना व्यापारी र 10 जना नेताले 32 खर्ब रुपियाँ पैसा बाहिर लगेका छ मारवाडीसँग मिलेर। आज देशको अर्थतन्त्र लघुवित्त सहकारी ब्याङ्क इन्सुरेन्स फाइनेन्स सबै मारवाडीलाई जिम्मा लगाएर यिनीहरू यहाँ बसेका छन्। कुरा बुझ्नुभयो कि? मैले त राम्रोसँगले बुझेर म के भन्दैछु भने बिर्ता मोडमा मात्रै 1626 घर लिलामीमा आउँदैछ असार र असोज मासान्तमा। इन्टरीमा पनि राम्रै आउँछ र उहाँहरूले मैले भनेको कुरा बुझ्नु भएन भने नि उहाँहरूले कि लड्नु पर्यो कि झुन्डिएर मर्नु पर्यो। यो उद्योग वाणिज्य सङ्घ अध्यक्ष पनि झुन्डिएर मर्छ, पर्खिनुहोस् आउँछ दिन, आउँछ दबाट लेखेर राख्नु। यिनीहरूलाई छोड्नेवाला छैन ब्याङ्कले, एउटा कसैलाई पनि छोड्दैन। किन भन्नु न, टोटल पैसामा 55 जना व्यापारीले 70% पैसा चलाएको छ। मारवाडी कुनै पनि मारवाडीले ब्याज बुझाएको छैन, तल्लो लेभलको मारवाडीहरूले ब्याज बुझाएको छ, माथिल्लो लेभलको गोल्सा दुगढ कसैले पनि ब्याज बुझाएको छैन। गएको हप्ता एउटा समाचार आयो 12 अर्ब रुपियाँ पैसा इन्डियामा लगेर चाहिँ नि लगानी गरेर छ दुगढ ग्रुपले। त्यो तपाईँहरूले हेर्नु भएको छ कि छैन? त्यो नेपालको पैसा हो। चौधरी ग्रुपले श्रीलङ्कामा ब्याङ्क किनेको छ, दुबईमा होटल बनाएको छ, नेपालको पैसा लगेर। राजाको पैसा कहाँ गए, कोसँग थियो, कुन ग्रुपसँग थियो? आज कुन ग्रुपहरू कसरी बसे र यी ब्याङ्कहरूले आज घर जग्गा जमिन लिलाम गर्दै गर्दाखेरि ए बाबा घाँस पनि खोसियो, बाँस पनि खोसियो, कपास पनि खोसियो गरिबहरूको भनेर हामी लागिराख्दाखेरि पुलिस प्रशासन लगाएर कहिलेसम्म यिनीहरूले सत्ता टिकाउने, कहिलेसम्म टिकाउने? युवा जति तपाईँको दिनको 10,000 युवा जति आज चाहिँ दोकान व्यापार बन्द गरेर दिनको 2 बजीसम्म पनि हुँदैन। अनि यी व्यापारीहरू यी दुगढका यी गुच्का गोल्साका व्यापारीहरू कोही पनि निस्किँदैन बाहिर, गोठाला भएछन् क्या यिनीहरू? भरे केही भनिहाल्छ कि, भरे केही गरिहाल्छ कि? मैले अस्ति पोखरामा पनि भने तिमीहरूका श्रीमती दलितमा झुन्डिएपछि निस्किन्छौ बाहिर भनेर भने, मलाई के भने भन्दाखेरि दुर्गा प्रसाईले आफ्नो तिर्नु छ भने, मेरो तिर्नु छ त, मैले 500 करोड रुपियाँ लिएको छु भने 5,000 करोडको पनि धितो राखेको होला नि त, मेरो धितो तर मेरो विषयमा चिन्ता गर्नु परेन कसैले पनि। मैले त चिन्ता कसको गरेको छु भनेदेखि सर्वहारा र भुइँ मान्छेको, सर्वहारा वर्ग र भुइँ मान्छेको लागि गरेको छु, यो मध्यम वर्गको व्यापारीहरूको लागि गरेको छु, जो पीडित छ उनीहरूको लागि गरे हो नि मैले, महिलाहरूको लागि गरे होइन। जो धनी छ सम्पन्न छ तिर, तर गरिबलाई त केही मिना गरिदेऊ न, कमसेकम केही टाइम देऊ न। हेर्दै जानुहोस् यो असार मसान्तमा के हुँदैछ, असार मसान्तमा अहिले के छ उद्योगी व्यापारीहरूको हालत के छ तपाईँहरूले बुझ्नु भएको छ? बेलुका भएपछि टनक्क रक्सी खाने, सबै डिप्रेसनको शिकार भएका छन्, घरमा लडाइँ झगडा, बुढी स्वास्नीसँग झगडा, कुटाकुट काटाकाट, अनि यिनीहरू कहिलेसम्म चल्ने? अनि यिनीहरूलाई मैले कति निस्क भन्दाखेरि सटरभित्र बसेर लुकेर बसेका छन्। अनि यिनीहरूलाई के भन्नु? अनि यिनीहरू झुन्डिएर नमरे को मर्छ त, को मर्छ? दुर्गा प्रसाद त मर्दैन, मैले त क्लियर कुरा भनिरहेको छु।
त्यसले गर्दाखेरि म अहिले यहाँ के रहेछ भनेर चाहिँ नि वृद्धाङमा पनि आज ताला लगाएँ ब्याङ्कमै, यहाँ चाहिँ बरु तपाईँहरूले लाउनु भएन रहेछ वृद्धाङमा त लगाएँ, किराँत लिम्बुयानका साथीहरू आएर तपाईँहरू एक ठाउँमा आउनु भएन भने मलाई कुरा मिलाएर त भन्न आउँदैन, तपाईँहरू एक ठाउँमा भेला भएर आउनु भएन भने हेर्नुहोस् तपाईँहरूको मलामी हुँदैन भोलि मान्छे मलामी हुँदैन। यो के हो अहिले संस्कार कस्तो भएको छ भन्दाखेरि तपाईँको 21औं शताब्दीमा आएर दुबईले आफ्नो चन्द्रमा बनायो, चाइनाले आफ्नो सौर्य मण्डल बनायो, पृथ्वी बनाउँदैछ छुट्टै आकाशमा, अमेरिकाले भू उपग्रहमा लगाएर मान्छे राख्दैछ, हाम्रा नेपालीहरूका घाँस बाँस र कपास कोसिए, सामान दिएरले लगे, त्यो पनि 55 जना र व्यापारी र 10 जना नेताको उसमा गयो। हेर्नुहोस् भुटानी शरणार्थीको कुरामा आज प्रचण्डको नाम आइरहेछ, आर्जु देउबाको नाम आइरहेछ, शेरबहादुर देउबाको नाम आइरहेछ, कस्ता नेता हामीले पाएको रहेछ। अनि त्यस्ताको त्यस्ताको मान्छे कार्यकर्ता भएर यहाँ हिँडेर लुकेर हिँडेछन् राजनीति कार्यकर्ता भएर, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने धर्म सकियो सबैभन्दा ठुलो कुरो यो देशमा, राष्ट्रियता पनि सकियो, राष्ट्र पनि सकिँदैछ। तपाईँहरूले मान्नुहोस् न अबको 10 वर्षमा हामी हाम्रो देश रहन्छ कि रहँदैन भन्ने कुरो ग्यारेन्टी छैन, यिनीहरूले सबै बेचिसकेका छ, सबै बेचिसकेका छ, सबै बेचिसकेका छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरू यी गरिबासीहरू सङ्गठित भएर लड्नुभयो भने तपाईँहरू बाँच्नु भयो, नभए सबैजनाको हालत हुन्छ पालै पिलो। हिजो उहाँको गरे होइन, तपाईँ राम्रो व्यापारी हो नि यहाँको, अब तपाईँको हिजोदेखि इज्जत छिट्याए नि त, सबैको यही हुन्छ, सबैको यही हुन्छ, होइन सबैजनाको हुने नै यही हो। त्यसले गर्दाखेरि मैले पटक पटक के भने भनेदेखि ए बाबा आऊ लडौँ, कमसेकम ब्याज 5% 6% ल्या आउँछ, पैसा जति सबै मारवाडीले चलाएको छ, ब्याङ्क जति मारवाडीका, इन्सुरेन्स मारवाडीको, रि इन्सुरेन्स मारवाडीका, अनि तपाईँ हामी यहाँ सामान बेच्ने दोकानमा बसेर कोठाल बेलुकापछि पैसा जम्मा गरिदिने लगेर ब्याङ्कमा म्यानेजरलाई नमस्ते गरेर, हामी त्यही त भएछौँ नि 3 करोड नेपाली विदेश पनि छ। मैले 20 लाखभन्दा मुनिको ऋण किन मिना गर्नुपर्छ भनेको भन्दाखेरि तिनीहरूले ऋण तिरिसकेको छ, 1 लाख रुपियाँ पैसा लिँदाखेरि 60,000 पाउँछन् हातमा, 1 लाखको कागज गराएको हुन्छ, त्यसको पनि 22% ब्याज जोडेर 15-15 दिनको किस्ता हालेपछि हेर्नुहोस् 48% पुग्छ, 5 वर्ष तिरिसकेको हुन्छ, बाख्राको पाठो किन्नलाई लिएको पैसा छ नि, आज हात्तीको दाम बुझाइसक्यो, हात्तीको दाम बुझाइसकेको छ, त्यो पैसा मिना गरिदिउँ न भनेर भन्दाखेरि त्यो पैसा मिना गर्दाखेरि 30 लाख युवाहरू आएर खाडीबाट फर्केर आउँछन् यो मलाई, त्यसको लागि मैले भनेको कस्टमर जस्तै खोइ कन्ज्युमर खोइ, तपाईँहरूको यहाँ दोकान किन खोल्नु, किन्ने मान्छे खोइ 2 बजीसम्म पुग्ने हुँदैन, 3 बजेपछि सटर बन्द गरेर 4 बजी रक्सी दोकानमा पस्नलाई, सबै व्यापारीको त्यही छ, पूर्व मेचिदेखि पश्चिम महाकालीसम्म दोकान जम्मै बन्द हुँदैछ, रक्सी कहिले खोया खान थाल्दैछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई इन्टरी चोकमा आएर दुःखको साथमा भन्नुपर्दाखेरि यो इन्टरीसँग पनि हाम्रो सम्बन्ध छ, यहाँ फुलबारी निवासमा मेरो लागि खस्नु भएको सुरेन्द्र परसाई होइन, हाम्रो आफ्नै परिवारको यहाँ सबैजना रोहित परसाईहरू सबैजना छन्, म उहाँहरू सबैजनालाई के भन्छु भने तपाईँहरू एक ठाउँमा आउनु, डिप्रेसनको सिकारी भएर डिप्रेसन बोकेर टाउकोमा डिप्रेसन बोकेर नहिँड्नुहोस् भन्छु। म अहिले त्यहाँ दमकसुकमा आएको थिएँ, आएको बेलामा यहाँ त भाइले फोन गरिहालेर ल त कस्तो छ के छ भनेर हेर्न मात्रै आएको, मैले त हेर्नुहोस् तपाईँहरूलाई उही बोलिदिने मात्रै हो। मलाई अहिले यहाँ आउँदा आउँदै एकजना ब्याङ्कको सिओ आएको थियो, ऊ फोन आएको थियो, अनि इन्टरभ्यूको विषयमा मैले भन्ने के हो त तपाईँले धितो राखेको छ, तपाईँहरूको कानुनमा दोकान जफत गर्ने दोकानमा ताला लगाउने कहाँ छ, अस्ति वृद्धाबाटमा मेगा ब्याङ्कले लगाएको रहेछ, गएर लात्ताले हानेर फुटाइदिन्छ हामी, तपाईँहरूले त क्षतिपूर्ति, तपाईँले त अदालतमा मुद्दा हाल्नु, क्षतिपूर्ति सहित तपाईँको सबै कुरा फिर्ता हो, क्षतिपूर्ति सहित कुरा भन्नु भने नबोलेर हो नि त, यो नबोलेर हो, लुगा खुसिएर गइसक्यो हातले लात छोपेर नि यहाँ मान्छेहरू, ए म त लुगा लगाएर बसेको छु भनेको छन्, हुने जम्मैको त्यही हो, 95% नेपालीहरूको हुने त्यही हो है हाल,
र अहिले ब्याङ्कले के गरेको छ सबैभन्दा ठुलो कुरो भन्दाखेरि धितोमा किन ध्यान दियो, आफ्नो पैसामा ध्यान दिँदैन, धितोमा किन ध्यान दियो भन्दाखेरि कसैको 1 करोड रुपियाँ लिँदा 10 करोड रुपियाँ धितो राखेको छ त उसलाई 9 करोड फाइदा भयो नि त, 1 अरब रुपियाँ पैसा दिँदाखेरि 20 अरबको धितो राखेको छ अनि गैर ब्याङ्किङ गर्दै ल्याउँदै आफ्नो नाममा राख्दै सबैभन्दा बढी एनआइसी एसिया ब्याङ्कले गर्यो, उसलाई यहाँ इटरीमा राम्रो खालको घर चाहियो भने उसले 3 महिनामा उडाइदिन्छ, कोही पनि नबोल्ने कुरो भन्नुभयो कि त्यसले गर्दाखेरि यहाँ त प्रोपर्टीमा आँखा लगायो क्या यो ब्याङ्कहरूले, ब्याङ्कहरूको बानी के हो भन्दाखेरि नि यस्तो ब्याङ्किङ प्रणाली संसारमा कहीँ पनि छैन, जापानमा जानुहोस् तपाईँ 0% उद्योग गर्ने व्यवसाय गर्ने व्यापार गर्ने मान्छेले 0% ब्याङ्कमा पैसा पाउँछ, दुबईमा जानुहोस् 0%मा पैसा पाउँछ, मैले भने त तपाईँहरूले सत्ता चलाउन सक्दैनन् छोडिदिनुहोस् म पैसा ल्याइदिन्छु बाहिरबाट, म ल्याइदिन्छु 0% ब्याङ्कमा पैसा लगाएर राज्य चल्ने भनेको ट्याक्स लियो, ब्याज लगाएर चल्ने होइन नि, अहिले राज्यले हामीसँग कर उठाउँछ त्यो पनि लगेर एफडीमा खातामा खोलेर चाहिँ ब्याजमा लगाएर पऱ्यो राज्यमा छ, अनि त्यसले गर्दाखेरि तपाईँहरू इटरीको साथीहरू सचेत हुनुहोस्, अभियन्ता तपाईँको मलाई तपाईँले कुरा गराउनु भएको थियो हाम्रो के अरे उद्योग वाणिज्य सङ्घको जीवन पराजुलीजीसँग अहिले उहाँ भाग्नु भएछ होइन, आउनुहुन्थ्यो व्यस्त भए होइन आउनु किन भाग्नु होइन, त्यसले गर्दाखेरि उहाँ कसको व्यापारीको होइन उहाँको, तपाईँले किन भोट हालेको उद्योग वाणिज्यलाई किन भोट हाल्नु, छोडिदिनुहोस् यो कुरा हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू केही गर्नुहोस् भनेदेखि तपाईँहरू समानान्तर कमिटी बनाउनुहोस् अर्को उद्योग वाणिज्य सङ्घ बनाउनुहोस् सर्वहारा वर्ग भुइँ मान्छे साक्षर व्यापारीहरूको त्यो राजनीति उद्योग वाणिज्य सङ्घले तपाईँहरूको काम हुँदैन, वृन्दावनमा चाहिँ हाम्रो गठन भइसक्यो होइन, अब इन्टरभ्यूमा पनि बनाउनुहोस्, अब यो लडाइँ हो हामीलाई धेरै टाइम लाग्दैन, असार वसन्त असार वसन्तमा हेरौँ न के गरेर तिर्दा रहेछन्, त्यहाँबाट असार वसन्त आइहाल्छ अर्को 90 दिनमा, त्यहाँबाट 90 दिनमा पुष वसन्त आइहाल्छ, फेरि आइहाल्छ चैत वसन्त अर्को असार वसन्त, के बेचेर तिर्दा रहेछन् हेरौँ कसलाई बेचेर उ गर्दा रहेछ, यो बचिङ्गल त नि सम्धि सम्धिना मामा माइज्यू घर घरमा लडाइँ हो कि होइन, मेरो मैले देखेको छु ब्यागमा डोरी बोकेर हिँडेको देखेको छु, ब्यागमा 20 सिसी बोकेर हिँडेको देखेको छु, ल त्यो चाहिँ स्थिति त्यो भन्दै तपाईँहरू यही कुर्नुहोस् मैले होइन ब्याङ्कलाई त मैले अस्ति पनि भने नि ब्याङ्कलाई तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूले के नै गर्नुहुन्छ सक्ने काम गर्नुहोस् होइन, किन वृद्धबाट चाबी लगाए त वृद्धमोडमा त चाबी लगाए, यहाँ सुन व्यापारीलाई पढ्दाखेरि उहाँका सुन व्यापारीहरू उठेर चाबी लगाए है उहाँ वृद्धमोडमा चाहिँ ग्लोबल आएको, अब तपाईँहरू लाउन सक्नु हुँदैन भने त तपाईँहरूको कुरो हो, तपाईँहरू लाउन सक्नुहुन्न भने होइन, डे हिसाबले त भन्नुहुन्छ नि डे हिसाबको कुरा मान्ने होइन नि, तपाईँहरूले आफ्नो काम गर्ने हो त्यो भन्दै अब साथीभाइहरूलाई फेरि त्यहाँ आएर इन्टरी चौकमा पनि हामीलाई चाहिँ भनौँ भनेर पिर लाग्ला भने फेरि रक्सी खाने यसो पो भनौँ भनेर चाहिँ नभन्नु होला, सबैको पालो आउँदैछ है सबैको पालो सबैको पालो, 1 करोड 25 लाख मान्छे बाहिर गइसकेछ, त्यसले गर्दाखेरि त्यो भन्दै बिदा लिन चाहन्छु, तपाईँहरू दर गरेर लड्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु, नमस्कार।